नमस्कार, एनटिभी कोल्पुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले आगामी 3 दिनसम्म उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आजको समाचारमा विभिन्न पालिकाहरूका आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत भएका खबरहरू छन्। साथमा भन्सार क्षेत्रमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय सक्रिय भएपछि राजस्व सङ्कलन बढ्न थालेको प्रसङ्गसँगै नेपाली क्रिकेटको अधुरो विश्वकप यात्रा लगायतका खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास विशेष प्राथमिकतामा। भारतबाट अवैध रूपमा सामान भित्र्याउने क्रम बढेपछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले निगरानी बढायो। राजस्व सङ्कलनमा समेत वृद्धि। दाङ देउखुरीमा निर्माणाधीन हुलाकी राजमार्गको निर्माण कार्य अलपत्र। निर्माण सुरु भएको 4 वर्षमा 35% मात्र काम सकियो। रुसमा विद्रोह सुरु गरेको निजी सैन्य कम्पनी वाग्नर समूहद्वारा 2वटा सहर कब्जा। विश्वासघात र विद्रोह गर्नेलाई कारबाही गर्ने राष्ट्रपतिको भनाई। र आइसिसी 1 दिवसीय अन्तर्गत आजको खेल हारेसँगै विश्वकप छनौटबाट नेपाल बाहिरियो। नेपाललाई हराएसँगै नेदरल्यान्ड सुपर 6मा प्रवेश। समाचार अब विस्तारमा। स्थानीय तहहरूले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने क्रम बढिरहेको छ। यही क्रममा बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले आज नगरसभाको 13औं अधिवेशन आज भएको छ। सो अधिवेशनमा नगर प्रमुख प्रशान्त विष्टले नीति तथा कार्यक्रम र उपप्रमुख कमरुद्दिन राईले बजेट प्रस्तुत गर्नुभएको छ। उपप्रमुख राईले आगामी आर्थिक वर्ष 2080-81 का लागि 1,67,56,01,587 रुपियाँको अनुमानित आय व्यय विवरण सहितको बजेट नगरसभामा प्रस्तुत गर्नुभएको हो। यो बजेट चालु आर्थिक वर्षको भन्दा 4 करोडले बढी हो। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै नगर प्रमुख विष्टले आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सुशासन प्रवर्धनलाई प्राथमिकता दिएको उल्लेख गर्नुभएको छ। नीति तथा कार्यक्रममा विद्यालयहरूलाई सूचना प्रविधि मैत्री बनाउने, गुणस्तरीय शिक्षामा जोड, स्थानीय पाठ्यक्रम कार्यान्वयन, निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्ने, योग मैत्री नगर बनाउने, 5 वर्षभित्र क्षयरोग मुक्त उपमहानगरपालिका घोषणा गर्ने, जमुना नाकामा हेल्थ डेस्क सञ्चालन गरी सरुवाजन्य रोगको रोकथाम, निगरानी र व्यवस्थापन गर्ने लगायतका कार्यक्रम समेट्नु भएको छ। राजा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक पहल गर्ने जस्ता कुरा पनि नीति तथा कार्यक्रममा अटाएका छन्। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले पनि आज नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। कृषिमा आत्मनिर्भर बनाउने महत्त्वाकांक्षी योजनासहित आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अनि बजेट प्रस्तुत भएको हो। पालिकाको 14औं गाउँसभा हिजोदेखि गाउँपालिकाको सभाहालमा सुरु भएको छ। गाउँपालिकाका अध्यक्ष रकमाङ्गत भट्टराईको अध्यक्षतामा अधिवेशन सुरु भएको हो। गाउँसभाका अध्यक्ष भट्टराई आगामी वर्ष 2080-81 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्नुभएको छ। अध्यक्ष भट्टराईले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा स्थानीय स्रोत साधनलाई स्वरोजगारसँग जोड्ने, समृद्ध गाउँपालिका निर्माण गर्ने, स्वच्छ, सफा र सुन्दर गाउँपालिकाको पहिचान बनाउने, योजनाबद्ध स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने, स्थानीयवासीको आर्थिक समृद्धि कायम राख्ने र 2085 सम्म विकसशील नगरपालिकामा स्तरोन्नति गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ। नीति तथा कार्यक्रममा निर्वाहमुखी कृषि र पशु विकास क्षेत्रमा व्यावसायीकरण, सहज, सर्वसुलभ तथा रोजगारमूलक गुणस्तरीय शिक्षा प्रदान गर्ने, स्थानीय जातजाति, भाषा, कला, संस्कृतिको संरक्षण तथा पुस्तान्तरण गर्ने, स्थानीय स्रोत साधन मार्फत गरिबी न्यूनीकरण गर्ने, लक्षित तथा पिछडिएको समुदायको जीवनस्तर सुधार गर्ने र दिगो विकास, जैविक विविधता अनि वातावरणको संरक्षण गर्ने लगायतका विषयलाई प्राथमिकतामा राखिएको छ। भारतबाट अवैध रूपमा सामान भित्र्याउने क्रम बढेपछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले निगरानी बढाएको छ। भारतसँग सीमा जोडिएका कैलाली र कञ्चनपुरका सबै क्षेत्रमा प्रहरीले निगरानी बढाएको हो। सुदूरपश्चिममा लागु औषध विरुद्ध महाअभियान चलाइरहेको प्रदेश प्रहरी कार्यालयले सँगसँगै भन्सार छलीका सामान बरामद गर्ने कार्यलाई पनि निरन्तरता दिइरहेको छ। सबैभन्दा बढी कैलाली र कञ्चनपुरबाट भन्सार छलीका सामान बरामद भइरहेको प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। भारतबाट भन्सार छलीका सामान ल्याउने गरेका व्यक्तिहरू समेत पक्राउ परेका छन्। प्रहरीको सक्रियता बढेसँगै भन्सारको राजस्व सङ्कलनमा समेत वृद्धि हुँदै गएको छ। प्रहरीले कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट दैनिक एकपछि अर्को भन्सार छलीका सामान बरामद गर्न थालेपछि भन्सार कार्यालय कैलाली र भन्सार कार्यालय गड्डाचौकीमा अवैध सामानले भरिएका छन्। दाङमा स्थानीय तहका प्रशासनिक केन्द्रलाई सुविधा सम्पन्न बनाउन थालिएको छ। भौतिक रूपमा सम्पन्न बनाएर त्यसबाट छिटो छरितो सेवा प्रवाह गर्नका लागि स्थानीय तहहरू
क्रियाशील छन्। गाउँपालिका वडा नम्बर 4 मौरीघाट निवासी शशिराम शर्मा वडा कार्यालय जाँदा कुचुप्प परेको कोठामा कर्मचारीलाई काम गर्न गाह्रो भएको देख्नु भएको थियो। कर्मचारीलाई मात्र होइन, सेवाग्राहीलाई सेवा लिन समेत असजिलो थियो। तर अब वडा कार्यालयले आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह सुरु गरेको छ, जसले गर्दा शशिराम जस्ता सबै सेवाग्राहीलाई सेवा लिन सजिलो भएको छ। भाडामा गएको थियो, त्यो पैसा बजेट भयो, सबैबाट सेवा भयो, जग्गादाताहरूले जग्गा दान गर्नुभयो। त्यसको कारणले गर्दा यहाँ चाहिँ सुविधा भयो। यहाँ अब आफ्नै चाहिँ भवनबाट भएपछि आउने बस्नलाई पनि अर्का घर घट्छु भएन, पछिले आएर के भन्छ कि उता ठुक्छ कि उता गाली गर्छ कि भन्ने पनि भएन। दाङका 10 स्थानीय तहका 100वटा वडा कार्यालय छन्। केही वडा बाहेक अधिकांश वडा कार्यालयको आफ्नै प्रशासनिक भवन छ। साबिक गाविस कार्यालयबाट सेवा प्रवाह गरेका गाउँपालिका तथा नगरपालिकाले सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गरेर एकै स्थानबाट सेवा प्रवाह गर्न सफल भएका हुन्। सेवाग्राहीलाई सहज रूपमा सेवा पुर्याउने योजना अनुसार काम भइरहेको राप्ती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वीरबहादुर चौधरीले बताउनुभयो। पहिला चाहिँ अलि साँगुरो थियो, सेवाग्राहीलाई गाह्रो थियो, अप्ठ्यारो थियो, हामी आफैलाई पनि अप्ठ्यारो थियो। अब अहिले नयाँ भवन आएको छ, आफ्नै भवन छ, राम्रो छ, सफा छ, सुन्दर छ, फराकिलो पनि छ, सेवा सुचारू चाहिँ राम्रो। जिल्लामा 2 उपमहानगरपालिकाले समेत नयाँ भवनबाट सेवा प्रवाह गर्ने योजना बनाएका छन्। तुलसीपुर उपमहानगरपालिकाको अन्तिम चरणमा पुगेको छ भने घुराई उपमहानगरपालिकाको निर्माणाधीन अवस्थामा छ। लमे नगरपालिकाको नयाँ प्रशासनिक भवन सञ्चालनमा छ। बाँकी गाउँपालिकाले पनि नयाँ भवनबाट सेवा दिन थालेका छन्। भवन ठुलो बनाएर अर्थ नराख्ने तर त्यहाँबाट प्रवाह हुने सेवाले अर्थ राख्ने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। हामी ठुला भवन बनाएर मात्रै पनि हुँदैन, त्यो भवनबाट दिने सेवाहरू गुणस्तरीय हुनुपर्छ भन्ने मान्यता राख्दछु मैले। किनकि हिजो संविधान बनाउँदै गर्दाखेरि संविधानमा उल्लेख भएअनुसार गाउँ गाउँमा सिंहदरबार भन्ने जुन कुरा थियो, त्यो आज चाहिँ यहाँको जनताहरूले आभास गर्नुभएको छ। सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकार हो। स्थानीय सरकारकै सेवा प्रवाह बढाउन सेवा प्रवाह गर्ने क्षमता नै बढाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कर्णाली प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का चढेको जीप दुर्घटनामा परेको छ। खड्का चढेको कर्णाली प्रदेश 02-001-0044 नम्बरको जीप रुकुम पश्चिमको चौरझारी नगरपालिका 3 घारीपाखामा दुर्घटनामा परेको हो। दुर्घटनामा परेर सभापति खड्कासहित 9 जना घाइते हुनुभएको छ। चौरझारी नगरपालिका 9 मा रहेको आधारभूत विद्यालय भुवाटाकुराका प्रधानाध्यापक सुगन्धा मल्ल, खड्काका स्वकीय सचिव हुकुम बिसी, चालक युवराज गिरीसहित गाडीमा रहेका 9 जना घाइते हुनुभएको हो। भोलि रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा हुने गाउँसभामा सहभागी हुन त्यसतर्फ जाँदै गर्दा जीप दुर्घटनामा परेको हो। स्टेरिङ अकस्मात घुमेपछि अनियन्त्रित भएर जीप पल्टिएको चालक गिरीले बताउनु भएको छ। इलाका प्रहरी कार्यालय चौरझारीले घाइतेहरूको चौरझारी अस्पतालमा उपचार भइरहेको जानकारी दिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्ने सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभरको मौसम बदली भएको छ। मध्य र पूर्वी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले आगामी 3 दिनसम्म नै उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। गएको जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन हिजो देशभर
फैलिएको हो। यसैबीच गएको वैशाख यता देशभर बाढी पहिरोका कारण 149वटा घटना भएका छन्। बितेका 70 दिनमा बाढी पहिरोबाट 21 जनाको ज्यान गएको तथ्याङ्क छ। 26 जना बेपत्ता छन्। बेपत्ताहरूको खोजी निरन्तर भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। वैशाख यता 82वटा पहिरो र 67वटा बाढीका घटना भएकोमा पहिरोका कारण 14 जनाको ज्यान गएको छ भने 5 जना अझै बेपत्ता छन्। त्यस्तै बाढीमा परेर 7 जनाले ज्यान गुमाएका र 21 जना बेपत्ता रहेको प्राधिकरणको तथ्याङ्कमा छ। बाढी पहिरोका यी घटनामा 521 परिवार प्रभावित भएका प्राधिकरणले जनाएको छ। वर्षायाम सुरु भएसँगै बाढी पहिरो डुबान जस्ता घटनाहरू बढ्ने गर्दछन्। विपदजन्य घटनाबाट बच्न के गर्नुपर्ला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सरकारतिरबाट र स्थानीय निकायहरूबाट विभिन्न थरीको सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ र यो बाढी पहिरो आउनुभन्दा अगाडि हो न वर्षायाम आउनुभन्दा अगाडि नै यसको रोकथाम एउटा सचेतनामूलक कार्यक्रम गरेर जनतालाई अवेरनेस गर्ने कि यसको गर्दाखेरि यस्तो क्षति हुन्छ अनि यसको रोकथाम गर्न लागि जुन हाम्रो यो अनियन्त्रित अब यो के अरे गिट्टी बालुवाको ढुवानी वन जङ्गल फडानी यसमा कन्ट्रोल गरेर एउटा नियन्त्रित गरेर र भनौँ न सचेतनामूलक कार्यक्रम गरेर यसको रोकथाम गर्न सकिन्छ। बाढी पहिरो खास कारण के गर्दा आउँछ कि जस्तो यो जुन पहाडहरूकोबाट जुन खोलाको नदीको बालुवाहरू गिट्टीहरू झिकेर गएर छन् त्यसले झन् मतलब भयानक स्थिति सिर्जना गर्छ। त्यो रोक्नुपर्छ र नदीका छेउछाउमा बस्ने मानिसहरूले आगामी सूचना दिनुपर्छ। तिनीहरूलाई व्यवस्थापन गर्नका लागि र पहिला सूचना दिनु पर्यो र त्यो जुन बाँधहरू पनि बनाउनु पुल निर्माण र बाँधहरू पनि बनाएर यसलाई सहजता कसरी हुन्छ त्यो सरकारले ध्यान दिनुपर्छ। मानिसमा सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने अवस्था आएको छ र सँगसँगै यो रुखहरू कटान भएको यसले गर्दा पनि बाढी पहिरोको बढी चाहिँ समस्याहरू देखिएकोले गर्दाखेरि ती कुराहरूलाई मध्यनजर गर्दै स्थानीय सरकारले वृक्षारोपणको कार्यक्रमहरू ल्याउनु पर्ने र साथसाथै बाढी पहिरोबाट बच्नको लागि जनतालाई सचेतनामूलक कार्यक्रमहरू देखाएर बताएर उहाँहरूलाई चाहिँ सचेत गराउनु पर्ने अवस्थाहरू देखिएको छ। हामी ह्युमन बिङ्स नै सब यसको ठुलो उत्तरदायित्व लिएर बोकेका हुन्छौँ। बाढी पहिरोले मानव जीवनलाई चाहिँ धेरै क्षति पुर्याए बापत पनि कारण के हो त वन जङ्गल कटानी गर्ने जताभावी आफ्नो कटानी गरेर खेतीयोग्य जमिनहरू बनाउने यो बढ्दो जनसङ्ख्याको कारणले गर्दा यसलाई सरकारले सबभन्दा बढी त पहिला बढ्दो जनसङ्ख्याको रोक्नलाई उपाय अपनाउनु। अर्को कुरा यो बाढी पहिरो आउनुभन्दा अगाडि अथवा बर्खा सिजन आउनुभन्दा अगाडि त्यसको कहाँ के कस्तो हामीले उपाय अपनाएर त्यसलाई रोक्न सक्छौँ त्यो सरकारले कदम चाल्नु पर्यो। बाढीबाट हामीले सरकारले के ध्यान दिनुपर्छ जुन नदीबाट खोला नदी नालाबाट जुन गिट्टी बालुवाहरू निस्किनु भइरहेका पेड कटान भइरहेको छ राम्रो यो यसको पेड चाहिँ लगाउने अनि नदीकोबाट उत्खनन कहाँबाट कति गर्ने इन्जिनियरबाट के पहाडबाट पहिरो आउनाले के अगाडि नै जनचेतना गराउने यो सबै सरकारले त्यसरी ध्यान दिनुपर्ने कुरा हो। सुदूरपश्चिम प्रदेशका स्वर्गीय आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह सहित गाडी दुर्घटनामा मृत्यु भएकी उहाँकी पत्नी अमृता र भाउजू जया सिंहको आज बझाङको सदरमुकाम चैनपुर स्थित डुङ्गी घाटमा दाह संस्कार गरिएको छ। स्वर्गीय मन्त्री सिंहको पार्थिव शरीरमा जेठा छोरा आदेश र कान्छा छोरा अभिषेकले आज दिउँसो दागबत्ती दिनुभएको हो। अन्त्येष्टि अघि नेपाल प्रहरीका 30 जनाको टोलीले स्वर्गीय सिंहप्रति अन्तिम सलामी अर्पण गर्नुभएको थियो। धनगढीबाट बझाङ जाने क्रममा केदारेसिंह गाउँपालिका 1 जुवाली खेतमा गाडी दुर्घटनामा परि निधन हुनुभएका मन्त्री सिंह सहित 3 जनाको विदेशमा रहेका जेठा छोरा आएपछि मृत्यु भएको 5औं दिन आज चैनपुरमा दाह संस्कार गरिएको हो। दाह संस्कार अघि स्वर्गीय मन्त्री सिंहको शव चैनपुर स्थित नेपाली कांग्रेस पार्टी कार्यालयमा राखिएको थियो। पार्टी कार्यालयमा आयोजित अन्तिम श्रद्धाञ्जली सभामा सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह, मन्त्री, पूर्व मन्त्री, नेपाली कांग्रेस तथा विभिन्न दलका नेता तथा कार्यकर्ता, सर्वसाधारण शुभेच्छुक र आफन्तहरूले पुष्पगुच्छ अर्पण गर्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो।
दाङ देउखुरीमा निर्माणाधीन हुलाकी राजमार्ग निर्माण सुरु भएको 4 वर्षमा 35% मात्रै काम भएको छ। दाङको कालाकाटेदेखि बाँकेको राजासम्मको हुलाकी राजमार्ग अन्तर्गत एक खण्डमा ठेक्का लागेर अलपत्र छ भने अर्को खण्ड देउखुरीको राजपुरदेखि बाँकेको राजासम्म ठेक्का नै लाग्न सकेको छैन। देउखुरी उपत्यकाको गढवा गाउँपालिकाको बीच भाग हुँदै निर्माण भइरहेको कालाकाटे गढवा हुलाकी राजमार्ग 4 वर्षको अवधिमा 35% मात्रै काम भएको छ। दाङको कालाकाटे हुँदै बाँकेको राजासम्मको हुलाकी राजमार्ग 2 खण्डमा बाँडेर ठेक्का लगाइएको हो। 2076 साल मङ्सिरमा ठेक्का लागेको खण्ड अल्पत्र छ भने राजपुरदेखि बाँकेको राजासम्मको खण्ड भने ठेक्का नै लाग्न सकेको छैन। भएको सडक बिगारेर अल्पत्र पारेपछि स्थानीय सहित सडकमा यात्रा गर्नेहरूले शास्ति खेप्नु परेको स्थानीयहरू बताउँछन्। अब धुलो उडिराखेको छ, सबले धुलो खाइराखेका छौँ। गिट्टी हालेर यस्तो खेलबड साइकल लिएर हिँड्छौँ, कहिले यता कहिले उता जान्छ साइकल। यति दिन भएको केही पनि नकाका थोक ठेकेदारले केही हेर्छन् न कुछ। सडकको विषयलाई लिएर स्थानीयले पालिकामै पुगेर विरोध गर्न थालेपछि गाउँपालिकाले ठेकेदार तथा आयोजना कार्यालयलाई छिटो काम गर्न ताकेता गरिरहेको गढवा गाउँपालिकाले जनाएको छ। यदि ठेकेदारले काम नगर्ने हो भने यो ठेक्का प्रक्रियालाई तोडेर अर्को नयाँ प्रक्रियामा अगाडि बढाउँ भन्ने कुरा पनि भयो अरे। एक खालको सहमति त्यसै गर्न अगाडि बढाउँ भन्ने एउटा खालको सहमति चाहिँ भयो। गढवादेखि राजपुरसम्मको 20 किलोमिटर क्षेत्रमा पनि स्थानीयको अवरोधका कारण काम सम्पन्न हुन सकेको छैन। 70% काम भए पनि खरदरिया र कालीपुरुवा क्षेत्रमा डिपिआर भएको भन्दा अन्यत्र स्थानबाट बाटो लग्न भनेका कारण विवाद देखिएको छ। ठेकेदार काम गर्न तयार भए पनि स्थानीयको अवरोधका कारण विवाद भएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। यो सडक निर्माण सम्पन्न भएमा दाङ नेपालगञ्जको दूरी निकै छोटो हुनेछ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा रेबिज विरुद्धको खोपको अभाव भएको छ। एन्टी रेबिज भ्याक्सिन हालसम्म सेवाग्राहीलाई अस्पतालबाट निशुल्क रूपमा प्रदान गर्दै आएकोमा अस्पतालमा खोपको मौजदात सकिएकोले सेवा दिन नसकेको एक सूचना मार्फत जानकारी दिइएको छ। भेरी अस्पतालका प्रमुख डाक्टर बद्री चापागाईले कुकुरले टोकेपछि लगाइने रेबिज विरुद्धको सुई अस्पतालले आफै उपलब्ध गराउने भन्दा केन्द्र र प्रदेश मार्फत प्राप्त भएको मात्रा आवश्यकता अनुसार वितरण मात्र गर्दै आएको बताउनु भएको छ। अहिले बिरामीले आफै उक्त खोप खरिद गरी लिआएमा सो खोप लगाउने कार्य गरिएको छ। उक्त खोप निकै महँगो पर्ने भएकाले सबैले किनेर लाउन नसक्ने हुँदा भेरी अस्पतालमा खोप तत्काल पठाउनु पर्ने स्थानीयको माग रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकी समाचारमा बाजुराका एक अपाङ्गता भएका व्यक्तिको प्रसङ्ग छ। बाजुराको स्वामी कार्तिक खापर 3 बस्ने सञ्जय कटेलले पैसा नहुँदा कृत्रिम खुट्टा हाल्न सक्नु भएको छैन। 13 वर्ष पहिला युरोपियन युनियनले हालेको खुट्टा फाटिसकेको छ। सञ्जय पूर्व जनमुक्ति सेनाका कम्पनी कमान्डर हुनुहुन्थ्यो। सरकार पक्षका सुरक्षाकर्मीसँगको दोहोरो भिडन्तका क्रममा उहाँको दायाँ खुट्टा गएको हो। घाइते बेला सामान्य उपचार गर्नुभएका उहाँले 2066 सालमा मात्र युरोपेली युनियनको सहयोगमा कृत्रिम खुट्टा पाउनु भएको थियो। अहिले पनि टाउको लगायत शरीरका विभिन्न भागमा गोलीका छर्राहरू बाँकी रहेको उहाँले बताउनु भएको छ। एकातिर अपाङ्गता भएको छ, अर्कोतर्फ आय आर्जनका केही उपाय नभएपछि दैनिक गुजारा चलाउन पनि
समस्या भइरहेको उहाँको दुखेसो छ। पटक पटक प्रदेश र सङ्घमा खुट्टा हालिदिनका लागि भने पनि कतैबाट सहयोग नपाएको उहाँले गुनासो गर्नुभयो। अहिले केन्द्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार भए पनि सञ्जय जस्ता द्वन्द्वकालमा घाइते भएर जीवन बिताइरहेका अधिकांशले उपचार र कृत्रिम खुट्टा हाल्न नपाएको उहाँको गुनासो रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा विद्रोह सुरु गरेको निजी सैन्य कम्पनी वग्नर समूहले 2वटा सहर कब्जा गरेको छ। वग्नर समूहले रुसको दक्षिणी सहर रोस्तोभ र वोरिनेस सहर कब्जा गरेको बीबीसीले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको लडाईँमा प्रयोग गरेको वग्नर समूहले युक्रेनसँगको लडाईँमा पर्याप्त हतियार नदिएको, आफ्नो सेनामाथि रुसी सेनाले आक्रमण गरेको लगायतका आरोप लगाउँदै विद्रोह सुरु गरेको हो। वग्नर समूहका सेनाहरू रुसको राजधानी मस्कोतर्फ अघि बढिरहेका छन्। वग्नर समूहका प्रमुख एभगेनी प्रोगोजिनले यो सैन्य विद्रोह तथा कु नभई न्यायको माग भएको भन्दै 25,000 सेना मार्न तयार भएर अघि बढेका बताउनु भएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वासघात र देशद्रोह गर्नेलाई कारबाही गर्ने बताउनु भएको छ। उहाँले रुसी सेनालाई विद्रोही समूह विरुद्ध युद्ध सुरु गर्न निर्देशन दिइसकेको पनि बताउनु भयो। मस्को सहितका सहरमा प्रति आतंकवाद कानुन लागू भएको छ। मस्कोका सबै सामाजिक कार्यक्रमहरू रद्द गरिएका छन्। पहिलो पटक सन् 2014मा पहिचान भएको वग्नर समूहले सन् 2022मा ठूलो सङ्ख्यामा सेना भर्ना गरेको थियो। यो समूहलाई रुसले सन् 2022देखि युक्रेन विरुद्धको युद्धमा प्रयोग गर्दै आएको छ। अब आर्थिक समाचार। यो साता नेपाली बजारमा सुनचाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार यो साता सुनको मूल्यमा प्रतितोला 2000 र चाँदीको मूल्यमा प्रतितोला 90 रुपियाँले गिरावट आएको हो। गत साताको शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,19,900 रुपियाँ र तेजाबी सुनको मूल्य तोलामा 1,11,250 रुपियाँ थियो। यो साताको शुक्रबार छापावाल सुनको कारोबार प्रतितोला 1,09,800 रुपियाँ र तेजाबी सुनको मूल्य प्रतितोला 1,09,300 रुपियाँ छ। यस्तै यो सातामा 90 रुपियाँ प्रति तोलाले घटेर 1,335 रुपियाँमा चाँदीको कारोबार भएको छ। अब खेलकुद समाचार। आइसिसी एकदिवसीय विश्वकप छनौट प्रतियोगिताको आज खेलिएको समूहगत चरणको आफ्नो अन्तिम खेलमा नेपाली टिमले नमिठो हार बेहोरेको छ। जिम्बाब्वेमा खेलिएको उक्त खेलमा नेदरल्यान्ड्सले नेपाललाई 7 विकेटले हराएको हो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको नेपालले 44.3 ओभरमा अल आउट हुनु अघि 167 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेदरल्यान्ड्सले 27.1 ओभरमा 3 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको हो। नेदरल्यान्ड्ससँगै पराजित भएसँगै नेपालको सुपर 6 चरणमा पुग्ने सम्भावना सकिएको छ। नेपाललाई हराएपछि नेदरल्यान्ड्स सुपर 6 चरणमा पुगेको छ। नेपालले भने अब प्लेअफ चरणका खेल खेल्नेछ। अब मौसम। आज देशभर सामान्य बदली रही देशभर केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम प्रस्तुत। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास विशेष प्राथमिकतामा।
भारतबाट अवैध रूपमा सामान भित्राउने क्रम बढेपछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले निगरानी बढायो, राजस्व सङ्कलनमा समेत वृद्धि। दाङ देउखुरीमा निर्माणाधीन हुलाकी राजमार्गको निर्माण कार्य अलपत्र, निर्माण सुरु भएको 4 वर्षमा 35% मात्रै काम सकियो। रुसमा विद्रोह सुरु गरेको निजी सैन्य कम्पनी वग्नर समूहद्वारा 2वटा सहर कब्जा, विश्वासघात र देशद्रोह गर्नेलाई कारबाही गर्ने राष्ट्रपतिको भनाई। र आइसिसी एकदिवसीय अन्तर्गत आजको खेल हारेसँगै विश्वकप छनौटबाट नेपाल बाहिरियो, नेपाललाई हराएसँगै नेदरल्यान्ड सुपर 6 मा प्रवेश। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।